नमस्कार विद्यार्थी भाई बहिनीहरुलाई आज म म्याथमेटिक्स क्लासमा हार्दिक स्वागत गर्दछु र आज मैले चाहिँ यो परमुटेसन चाहिँ कम्बिनेसन्सको बेसिक कन्सेप्टको बारेमा थोरै जानकारी दिन गइरहेको छु धेरै जसो प्लस टू पढ्ने विद्यार्थीहरु ब्याचलरतिर सिकेका प्रोग्रामहरु र अन्य विभिन्न किसिमका प्रोग्रामहरु पढ्ने विद्यार्थीहरुले यो परमुटेसन्स र कम्बिनेसन्स भनेको के हो भन्ने बारेमा प्रश्न गरिराख्नु भएको छ त्यसैलाई फोकस गरेर मैले आज परमुटेसन्स भनेपछि के हो त भन्नेको आजको लेसनमा थोरै कुराहरु गर्न गइरहेको छु सर्वप्रथम मैले सानो एउटा एक्जामपलबाट मेरो क्लास गर्न गर्छु जस्तै कि हामीसँग तीन जना विद्यार्थीहरु ए बी सी छन् उनीहरुको लागि तीन वटा नै बस्ने सिटहरु व्यवस्था गरिएको छ ती तीन जना विद्यार्थीहरु तीन वटा सिटमा बस्नु खोजे भने उनीहरुको बसाइ कस्तो हुन सक्छ होला एउटा सानो एक्जामपलबाट यही हेर्नु पहिलो विद्यार्थीहरु यसरी बस्न सक्छ होला ए बी सी भएर बस्न सक्छ होला अथवा त्यसैलाई ए लाई चाहिँ सुरुकै स्तर राखेर सी बी मा पनि हामी बस्न सक्छ होला फेरि अर्को बी भन्ने स्टुडेन्टलाई चाहिँ फर्स्टमा राखेर बी ए सी मा लिन सकेला त्यही अवसरमा बी लाई फर्स्टमा राखेर सी ए बनाएर बनाउन सकेला त्यस्तै गरी अर्को हाम्रो सी लाई फर्स्टमा राखेर सी ए बी बनाउन सकेला त्यस्तै गरी सी लाई फर्स्टमा राखेर अर्को पनि सी बी ए गरेर राख्न सकेला यसरी हाम्रो जम्मा ती तीनटा विद्यार्थी तीनवटा सिटमा बस्दाखेरि छ किसिमले बस्न सक्दा रहेछ यसलाई हामी सिक्स वेज भन्न सक्छौँ अब यहाँ हामीले ध्यान दियो पहिलो कुरा के आयो त भन्दाखेरि ए फर्स्टमा स्टार्ट गरेको यो दुईटा देखिन्छ बी फर्स्टमा स्टार्ट गरेको दुईटा देखियो र सी फर्स्टमा स्टार्ट गरेको दुईटा देखियो अल्टुगेदर सिक्स वेज भन्छौँ हामी हो यसको कन्भर्सेसनलाई हामी सिक्स भन्छौँ यसैलाई हामी अर्को हिसाबले पनि डिस्कसन गरौँ जस्तै कि अब हामी भन्छौँ नम्बर फर्स्ट नम्बर अफ अप्सन्स नम्बर अफ अप्सन्स फर फर्स्ट पोजिसन फर्स्ट सिट भने पनि हुन्छ सेट इज इक्वल टु कति हुन्छ भने जम्मा तिनजना छन् भनेपछि तिन नै अप्सन हुन्छ त्यस्तै गरी नम्बर अफ अप्सन्स फर सेकेन्ड सिट भन्यो भने यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने टु हुन्छ त्यस्तै गरी नम्बर अफ अप्सन्स फर थर्ड सिट भन्यो भने हाम्रो कति हुन्छ भने एउटा मात्रै हुन्छ पहिलो स्टुडेन्टले त राम्रो सिटमा बसिहाल्यो उसले तिनवटा मात्रै छन् पाएको त्यस पछाडि दोस्रो स्टुडेन्ट जान सक्नुसम्म चाहिँ दुईवटा सिट मात्रै बाँकी हुन्छ त्यसमध्ये उसले छान्न पाउँछ तेस्रो स्टुडेन्टले त उसँग छान्ने अप्सनै छैन जुन बाँकी सिट छ त्यसैमा सुपर हुन्छ उसको चाहिँ अप्सन उहाँ मात्रै हुन्छ त्यहाँको टोटल नम्बर अफ वेज भन्छौँ हामी टोटल नम्बर अफ वेज गऱ्यो भने हामीले थ्री इन्टु टु इन्टु वान भन्छ यसलाई सिक्स भन्छ अब यो थ्री इन्टु टु इन्टु वानलाई अब म्याथमेटिकली कसरी गर्न सकिन्छ थ्री त्यो भन्दा एक घटाइएको छ त्यो भन्दा अझै एक घटाइएको छ भने विच क्यान बी रिप्रेजेन्टेड बाई थ्री फ्याक्टोरियल इज इक्वल टु यसलाई हामी थ्री फ्याक्टोरियल भन्छ यो थ्री फ्याक्टोरियल भन्नेलाई चाहिँ के छ थ्री थ्री भन्दा टु एउटा घटाइदिने त्यस पछाडि अझै वान घटाइदिए पछाडि हामीले जति आउँछ त्यो एन्सर चाहिँ थ्री फ्याक्टोरियल हुन जान्छ यसलाई अर हामीले थ्री फ्याक्टोरियल यस्तो नोटेसनले पनि रिप्रेजेन्ट गर्न सक्छौँ यो एउटा मैले सानो इक्जाम्पल दिएँ थ्री फ्याक्टोरियल भन्ने गर्छ म अर्को इक्जाम्पल पनि अबतिर चाहिँ गइरहेको छु अब यसो गरौँ न अर्को एउटा इक्जाम्पलमा चाहिँ तिनजना नै स्टुडेन्ट छ तर उनीहरूको लागि चाहिँ दुईवटा सिट मात्रै छ अथवा तिनवटाको आइटमको लागि दुईवटा मात्रै छन् भने अब हामीले के गर्न सक्छौँ भने आउट अफ ए बी सी ग्रुप अफ एनी टू बनायो भने के हुन सक्छ अब एलिमेन्ट अफ एनी टू बनियो भने चाहिँ एउटा बनाउन सकिएला एबी बनाउन सकिएला अनि अर्को बनाउन सकिएला के त भन्दाखेरि यसलाई फर्कमा राख्दाखेरि यसैलाई बिए बनाउन सकिएला दोस्रो बीलाई फर्कबाट स्टार्ट गरौँ न अर्को बिसी बनाउन सकिएला त्यस्तै गरी यसलाई उल्टाइदिँदाखेरि सिबी बनाउन सकिएला त्यस्तै गरी थर्डमा गर्दा चाहिँ अर्को हामी के बनाउन सक्छौँ त
यन पी आर गरेर गरे भने अथवा यसलाई पी यन आर गरेर गरे भने यसको भ्यालु चाहिँ कति हुन्छ नि यन फ्याक्टोरियल बाइ यन माइनस आर फ्याक्टोरियल हुन्छ यस्तो किसिमको परमुटेसनको हामी के भन्छ भने एउटा स्टेप रोमा गरिने परमुटेसन हुन्छ यसमा चाहिँ कुनै कुराहरु रिपिट गर्न पाइदैन एउटा कुरालाई चाहिँ तिमीले जाने एउटा अप्सन डी सेपछि यसलाई चाहिँ हामीले उदाहरण रिप्लेसमेन्ट भनौं न किसिमको भन्दारी त्यो जुनलाई सिलेक्सन गरियो त्यो सिद्धियो बाँकीबाट मात्र सिलेक्सन गर्ने यस्तो कन्सेप्टको लागि हामीले यो परमुटेसन्सको यो फर्मुलालाई काम गर्न सक्छौं यहाँ मैले बेसिक कन्सेप्ट अफ परमुटेसन्सको फर्मुलाको बारेमा बताए अब भने म एउटा एग्जांपल दिएर यहाँ अलिकति क्लियर गराउँछु जस्तै एग्जांपल 1 हेर्नु यस पछाडीको पार्टलाई अनि माथिको पार्टलाई भेट दिएर अब मैले एउटा एग्जांपल दिन्छु एग्जांपल हामी के बुझ्ने हौ जस्तै कि हाम्रो यो फर्मुला विषय छ हामी के भन्छौं नि फाइन्ड द परमुटेसन्स अफ अरेंजमेन्ट 3 डिजिट नम्बर फ्रम द नम्बर्स 1 2 3 4 5 6 एउटा एउटा एग्जांपल 1 मैले यो देखाउँछु यसो गरौँ फाइन्ड द परमुटेसन्स परमुटेसन्स अफ अरेंजमेन्ट 3 डिजिट नम्बर नम्बर्स फ्रम द डिजिट्स फ्रम द डिजिट्स हामी के भन्न सक्छौ नि 1 2 3 4 5 6 यो हो अब यो एग्जांपलको सोलुसन कसरी गर्ने सोलुसन भन्ने बेलालाई यसको सोलुसन गर्नको लागि हामी के गर्नु भने हामीसँग जम्मा 6 वटा अप्सन छ 6 वटा अप्सन छ त्यसबाट हामी छान्न पाउँछौँ र हामीले पाउनु छ 3 डिजिट भएको एउटा नम्बर अथवा 100 देखि 999 सम्मको एउटा नम्बर हामी पाउँदैछौँ त्यसबाट कसरी पाउँछ र नम्बर रिपिट हुँदैन त्यस्तो हो भनेदेखि हामी यसरी गरौँ अहिलेको फर्मुला अनुसार गरौँ अहिले हियर टोटल नम्बर्स यसलाई गरौँ टोटल नम्बर्स यसलाई हामी यन गर्छौँ यन भने चाहिँ के छ भनेदेखि हामीसँग 6 त्यस पछाडि हामीले सेलेक्सन गर्नु पर्ने नम्बर छ भने नम्बर अफ डिजिट्स नम्बर अफ अप्सन्स भन्नु यसलाई नम्बर अफ अप्सन्स यसलाई आर भन्नु हामीले 3 वटा डिजिट हामीले छान्नु छ पहिलो स्टेपमा दोस्रो स्टेपमा र तेस्रो स्टेपसम्म त्यस कारण आर इज गर्नु सकेको छ भने 3 छ त्यहाँको नम्बर अफ परमुटेसन्स पिएनआर इज गर्नु वा नम्बर अफ परमुटेसन्स भनौँ परमुटेसन्स यसलाई पी एमआर इज इक्वल टु वाट अब उनीहरू हाम्रो फर्मुला त यहाँ तल अलरेडी लेखिसकेको छ पी एमआर हामीले जानिसकेको छ यो भनेको चाहिँ एम फ्याक्टोरियल बाई एम माइनस आर फ्याक्टोरियल भन्दै अब यसमा एम र आरको भेल्यु यो पुट गर्दै के गर्न सक्छ एम र आरको भेल्यु पुट गर्दाखेरि भन्दाखेरि हामी यसो गर्छौँ सो पी एम भनेको चाहिँ 6 अनि यो 3 इज इक्वल टु 6 फ्याक्टोरियल बाई 6 माइनस 3 फ्याक्टोरियल गर्यौँ अब यो 6 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल भयो अब 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्यौँ तलको चाहिँ यसलाई के गर्यो भने 3 इन्टु 2 इन्टु 1 यदि 3 इन्टु 2 इन्टु 1 र 3 इन्टु 2 इन्टु 1 हामीले क्यान्सल गरियो बाई अझ हामीले कति जाने भइसकेका यसलाई को पछाडि थ्री फ्याक्टोरियल राख्छ भने सिधै क्यान्सल पनि गर्छ अहिले भने मैले मेन्युअली नै सिकाएँ 6 5 30 34 120 वेज हुँदछ जबको परमुटेसन्स पी 6 3 इज गर टु 120 हाम्रो यति हुन्छ 120 किसिमले ती हामीले 1 2 3 4 5 6 लाख नम्बरलाई लिएर 3 डिजिटको नम्बर बनाउन सक्छौँ त्यहाँ के चाहिँ पाइने भने यसको रिस्ट्रिक्सन छ त्यसलाई केही पनि रिपिट गर्न चाहिँ पाइँदैन यति कुरा हामी के भन्न सक्छौँ अब यसैलाई मेन्युअली पनि चेक गरौँ त के रहेछ
हामी बुझेको त अर्को कुरा एउटा पनि अल्टरनेटिभ वे पनि छ अल्टरनेटिभ मेथड भने मैले लाग्यो मेथड के हो भने नम्बर अफ अप्सन्स फर फर्स्ट क्वेशन यसलाई यसो गरौँ नम्बर अफ अप्सन्स फर फर्स्ट प्लेस फर्स्ट प्लेस भने के छ चाहिँ 100 को प्लेस हुन्छ थ्री भयो नम्बर सरी हामी त 6 डिजिट छ 6 भयो नम्बर अफ अप्सन्स फर सेकेन्ड प्लेस यो भयो 5 अनि नम्बर अफ अप्सन्स फर थर्ड प्लेस यसमा भयो 4 देयरको टोटल वेज वेज इज गन 6 इन्टु 5 इन्टु 4 गर्दाखेरि आखिरमा आउने चाहिँ 120 एउटै कुरा त्यसकारण यो दुवैलाई हामीले विचार गर्नु पर्दाखेरि विद्यार्थी भाइ भनेले के बुझ्नु पर्यो भने यो चाहिँ हाम्रो मेन्युअल सिस्टम हो भने यसैलाई कोरिलेसन वेबाट हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ र यी दुईलाई चाहिँ हामी यो मेथडमा चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ पनि भन्छ यही बेसिक प्रिन्सिपल अफ काउन्टिङले नै के गरिरहेको छ भने परमुटेसन्सको कन्सेप्ट डेभलप भइरहेको छ यहाँलाई यो पक्कै पनि क्लियर भयो होला म अब अर्को एउटा इक्जाम्पल गराउँछु र अनि यसले अझै क्लियर गर्नेछ मैले यस पछाडि भने इक्जाम्पल टू भनौँ त्यो इक्जाम्पल टूले यहाँको परमुटेसन सम्बन्धीको जिज्ञासा अझै क्लियर गर्छ भन्ने मलाई लाग्छ अब हामी अर्को हेर्छौँ इक्जाम्पल टू भनेर मैले गर्ने थिएँ र मानिकाहरू त्यसबाट फेरि बाँकी हेर्छु यस्तो अलिकति फरक किसिमको मैले राखेको छु इक्जाम्पलमा यो हेरौँ इक्जाम्पल टू भनेर यो इक्जाम्पल टूमा चाहिँ के क्वेसन छ भनेदेखि इन हाउ मेनी वेज क्यान फाइभ वेज एन्ड थ्री गर्ल्स हामी यस्तो छ इन हाउ मेनी वेज क्यान फाइभ वेज एन्ड थ्री गर्ल्स क्यान फाइभ वेज एन्ड थ्री गर्ल्स बी सिटेड इन अ रो गर्ल्स बी सिटेड इन अ रो सब द्याट यहाँ एउटा कन्डिसन दिएको छ सब द्याट अल गर्ल्स आर अलवेज टुगेदर सच द्याट अल गर्ल्स आर अलवेज टुगेदर अब यहाँनिर हामीले के बुझौँ भनेदेखि जम्मै यहाँ चाहिँ आठजना मेम्बर छन् थ्री गर्ल्स छन् र फाइभ बोइज छन् यसलाई पहिले हामी यसरी यसको सोल्युसन गर्नुभन्दा अगाडि के कुरालाई चाहिँ क्लियर गर्नु भने सोल्युसनमा चाहिँ हामीले हामीसँग जम्मा फाइभ बोइज एन्ड कतिजना छन् भने थ्री गर्ल्स जम्मा आठवटा ठाउँमा चाहिँ हामीले एरेन्ज गर्नु छ यसलाई यसरी आठवटा पार्टमा डिभाइड गरिदिउँ र अनि त्यसमध्येमा के छ भने पाँचजना छोरी चाहिँ जहाँ बसे पनि हुन्छ कन्डिसन यहाँ छ थ्री गर्ल चाहिँ हामी एकै ठाउँ बस्ने हामी साथीसँगै सँगै बस्नुपर्छ भन्ने कुरा छ त्यसो भए मैले सुरुमा चाहिँ के गर्ने भने एउटा इक्जाम्पल मात्रै हो यहाँ यसरी जी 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 यहाँ मैले राखेँ मानव कि त्यो तिनवटालाई चाहिँ के गर्यो भने एउटै ग्रुप बनायो बाँकीलाई चाहिँ हामी के गर्यौँ भने यसरी बी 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 बोइज पाँचवटा बोइजलाई चाहिँ पाँचवटै मेम्बर मानौँ थ्री गर्ल्सलाई चाहिँ फेरि एउटा मेम्बर मानौँ त्यसो गर्दा अल टुगेदर सिक्स मेम्बर किनभने यहाँ चाहिँ तिनजना गर्ल्स एकै ठाउँ बस्दै मानिरहेको छ सेन्स याद गरौँ हियर नम्बर अफ बोइज एज गरेको छ भने फाइभ छ अनि नम्बर अफ गर्ल्स इज गरेको छ भने थ्री छ थ्री गर्ल्स दे सिट टुगेदर हामी लेख्छौँ थ्री गर्ल्स सिट टुगेदर देयरफोर वी कन्सिडर अब ग्रुप अफ थ्री गर्ल्स ग्रुप अफ थ्री गर्ल्स एज सिङ्गल मेम्बर
अब हामीले यो तीनटालाई नै एउटै मेम्बर हो भनेर चाहिँ यहाँ मान्छ कन्सिडर गर्छ अब यो अलरेडी पाँच जना गइरा र पाँचै जना मेम्बर हामीले माइन राखेको छ देयरफोर टोटल नम्बर अफ मेम्बर्स देयरफोर टोटल नम्बर अफ मेम्बर्स इज इक्वल टु 5 पोइन्ट्स अनि ग्रुप अफ थ्री गर्ल्सलाई चाहिँ प्लस 1 भनेर 6 मेम्बर्स भन्छ अब ती 6 मेम्बर का 3 जना गर्ल्स जहाँ बस्छ नि एकैठाउँ बस्ने हो त्यसकारण ती गर्ल्सहरुलाई चाहिँ एउटा मेम्बर मानेर कोही के गर्छ भने देयरको परमिटेशन छ 6 मेम्बर्स देयरको परमिटेशन इज इक्वल टु पी 6 मेम्बरलाई 6 नै पैसा मान्ने रिप्रेजेन्ट गर्छ त्यसले हाम्रो कति हुन्छ भन्दाखेरि 6 फ्याक्टोरियल बाइ यो 6 माइनस 6 फ्याक्टोरियल हामीले यन वैल्यू 6 छ आर को वैल्यू पनि 6 भनेर यो फर्मुला आउँछ त्यसको लागि कति हुन्छ यो 6 फ्याक्टोरियल बाइ त 0 फ्याक्टोरियल अब यसलाई 6 फ्याक्टोरियल भनेर 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 0 फ्याक्टोरियल भनेको चाहिँ 1 भयो त्यसको लागि 6 5 30 120 120 इन्टु 3 362 720 भयो यसको तर फेरि विचार गरौँ यी गर्ल्सहरू पनि तिनजना छ नि त तिनजना गर्ल्सहरू एबिसी छ त्यो एबिसी भने बिसी सिडी गर्दै गर्दै उनीहरूको पनि त परमिसन हुन्छ नि त त्यसो भए फेरि अल्सो यता आउने भनौँ अल्सो परमिसन्स विदिन विदिन थ्री गर्ल्स थ्री गर्ल्स अनि तिनजनामा नै तिनवटा पोजिसन हामीले बनाउँछौँ इज इक्वल टु पी 3 त्यति गरेरले यसलाई हामी के गर्न सक्छौँ भने 3 फ्याक्टोरियल बाई 3 माइनस 3 फ्याक्टोरियल यसमा यनको भेल्यु पनि 3 भयो भने आरको भेल्यु पनि 3 नै भयो त्यसो गर्दाखेरि हामीले 3 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल अहिले जस्तो हामी 3 इन्टु 2 इन्टु 1 गर्छौँ भने यसलाई चाहिँ 0 फ्याक्टोरियलको भेल्यु कति हुन्छ त 1 हुन्छ इज इक्वल टु 6 हुन्छ अब टोटल परमिटेसन यो परमिटेसन तिनजना गर्ल्सलाई एउटा सिङ्गल मेम्बर मानेर बोइसँगको परमिटेसन 720 थियो अब भने हामीले के गर्यो भने तिनजना गर्ल्सहरू त्यही ग्रुपभित्र पनि फेरि म बिचमा बस्ने अथवा को छेउमा बस्ने भन्ने पनि त त्यहाँ त हुन्छ त्यो गर्ल्स बिचको परमिटेसन 6 हुँदो रहेछ अब हामी भन्छौँ त्यहाँको यस चाहिँ पढ्न यहाँ होला त्यहाँको टोटल परमिटेसन परमिटेसन इज इक्वल टु यो 720 इन्टु 6 हुन्छ यसलाई मल्टिप्लाई गर्यौँ यो 0 बराबर 6 टु द 12 6 7 जार 42 भन्दाखेरि 4320 हुँदो रहेछ टोटल नम्बर अफ परमिटेसन्स 4320 अब हामीले के बुझ्यौँ भन्दाखेरि यसरी यो परमिटेसन्स अनुसार त्यो विद्यार्थीहरू जम्मा 8 जना थिए तर 3 जना गर्छ एकै ठाउँ राख्नुपर्ने भइसकेको थिए उनीहरूबाट के भने पहिलो कन्डिसनमा भएको वान ग्रुप अफ वर्ल्डलाई वान मिनिमम भएर 6 बनाइयो त्यसको परमिटेसन 720 हुँदो रहेछ त्यस पछाडि फेरि विदिन थ्री गर्ल्स पनि परमिटेसन त हाम्रो पी 33 हुँदो रहेछ यसको 6 वे हुँदो रहेछ भने टोटल परमिटेसन दुवैलाई मल्टिप्लाई 4320 वेज हुन्छ परमिटेसन आउँदो रहेछ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो भिडियोले धेरै कुराहरूको जानकारी दिएको हुनुपर्छ अब परमिटेसन्स के हो भन्ने कुराको छ यसमा परमिटेसन्सका धेरै अन्य कुराहरू पनि छन् आगामी भिडियोहरूमा हामी क्रमशः भन्दै जानेछौँ र अनि कम्बिनेसनको बारेमा पनि अर्को भिडियोमा हामी भन्दै जानेछौँ यहाँहरू सम्पूर्णलाई धन्यवाद नमस्कार